आमा पुरा खोक्दैछ त के भयो पुरा सर्क्यो औ यहाँ आउ त आमा पुरा खोक्दैछ आमालाई अलिकति नेमो हालेर ल्याइदेऊ न पुरा खोक्यो हिजो मैले आधी खाइकिन छोडेको त यहीँ थियो त्यो लुकाइकन राखेको थिएँ ए पाएँ ए डरे रहेछ आज त 3 ml आधी त कहाँ बेलुका मलाई चाहिन्छ नि यति ठिक्क होला आधी त राख्छु कहाँ राख्नु देख्छ फेरि उसले छ कि यहाँ लुकाइकन राख्छु दबाई हो नि हौ चिसोको 3 ml कस्तो रनको लिएर आएछ हौ कुकुरले राम्रो तेरो दिमागमा यही मात्रै छ खोकीको दबाई लिएर आइज भनेको रक्सी लिएर आउँछस् खोकीको दबाई लिए भनेको खोकेर कस्तो रक्सी पो लिएर आएछ हेर्नु नि आमा के डर लाग्दो उता लगेर राख्न तेरो दिमागमा त्यो रक्सी मात्रै हुन्छ कि बुनेको दिन्छु होइन होस् यो निर्दोष होस् मैले लान्छु कि खोकीको दबाई कस्तो खोकीको दबाई माग्यो हेर्नु रक्सी छाडेर लिएर आएछ हौ कस्तो खालको तातो पानी पनि ल्याइदेऊ